मानसिक स्वास्थ्य सचेतना सम्बन्धी सबैलाई सुसूचित गर्न तथा मानसिक स्वास्थ्यको विषयमा जानकारी दिने हेतुले एफएमएनडब्ल्यूले सचेतना कार्यक्रम सञ्चालन गरेको छ। शनिबार काठमाडौँ स्थित ग्रान्डी इन्टरनेशनल हस्पिटलमा पूर्व मिस नेपाल वर्ल्डहरूको छात्र संगठन एफएमएनडब्ल्यूले उक्त कार्यक्रम आयोजना गरेको हो। यसरी मानिसहरूले आफ्नो मानसिक अवस्थाको तथा अस्वस्थताको बारेमा जानकारी नगराउने र एक्लै बस्ने प्रवृत्तिलाई हटाउनका लागि नै सचेतना कार्यक्रमको आयोजना गरिएको एमएफएनडब्ल्यू Most importantly, continued effort as we would pledge that we will practice this effort of mental health awareness and talking about it openly without any stigma or taboo. As a hamro collaboration or partnership would not be possible without the continued effort of FMNW and me as a chairperson collaborating this entire event. अहिलेको व्यस्त समयमा सबैजना आफ्नै काममा व्यस्त हुने तथा कोरोनाका कारण एक्लै बस्नुपर्ने अवस्थाले कतिपय बालबालिका तथा मानिसहरूमा मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू बढ्दै गएको छ, जसलाई सबैले लुकाएर राख्ने तथा कसैसँग नभन्ने अवस्था समेत रहेको छ। ग्रान्डी इन्टरनेसनल हस्पिटल सङ्घको सहकार्यमा मनोवैज्ञानिक डाक्टर तथा विद्यार्थीहरूको सहभागितामा उक्त कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा मनोवैज्ञानिकहरूले मानसिक स्वास्थ्य के हो, आफ्नो मानसिक अवस्थालाई कसरी बलियो बनाउने भन्ने विषयमा जानकारी गराएका छन्। यो मान्छे अब कहिले बोल्यो भइदिएला, कहिले एकदम रिसाइदिएला, कसैलाई कुटिदिएला भन्ने एउटा जुन मान्छेहरूको सोचाइ हुन्छ। सो गुड कि मिस नेपाल फर्मर मिस नेपाल वर्ल्डको अर्गनाइजेसनले पनि द्याट एड्रेसिङ दिस इस्यु, किनभने हामी पेन्डेमिक थ्रु गइरहेका छौँ र डेटाले पनि भनिरहेको छ कि सुइसाइड बढिरहेको छ। एक्सपर्टिजको कुरा गर्दाखेरि डिफ्रेन्ट थेरापिजहरू जुन हुन्छ मेन्टल हेल्थमा त्यसलाई हामीले प्र्याक्टिस गर्छौँ, जस्तो कि कग्निटिभ बिहेभियर थेरापी हुन्छ, सिस्टमिक थेरापी, साइकोडाइनामिक थेरापी, एएमडिआर, यस्तो गरेर थुप्रैहरू हुन्छ। देयर आर थाउजन्ड्स अफ थेरापिज। कार्यक्रममा डाक्टरदेखि धेरै युवा युवतीहरूको सहभागिता रहेको थियो, जसमा सहभागीहरूले आफूले अनुभव गरेका मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरूको बारेमा बताएका थिए भने त्यसलाई समाधान गर्दै अगाडि कसरी बढ्न सकिन्छ भन्ने विषयमा डाक्टर र सहभागी बीच छलफल गरिएको थियो।